हेलो गाइज, वेलकम टू माई न्यू ब्लग। अहिले चाहिँ म यो पर्स्याङ एरियाबाट यो लप्ली डाँडा जाने पुल ब्याक साइडमा परेर अलिक डिस्टर्ब भएको छ हल्का। यस्तो छ साथीहरू है, रोड चाहिँ बिच नै छ, यसरी राउन्ड मारेर आउनुपर्छ छ र हिँडेर गयो भने चाहिँ सर्टकटबाट माथि जान सक्छ। बुढीमा यहाँ लप्ली डाँडामा हिँड्दैछ, कालोमा हिँड्दैछु है, हाइकिङ गर्दैछु। हेर्नुहोस् त पोखराको ब्याक साइडमा सफा देखिरहेको चाहिँ पोखराको भ्यू देख्न सकिन्छ साथीहरू। यहाँबाट चाहिँ आज म माथि डाँडा जाँदैछु, मेरो यो अग्लो टप एरियामा जाँदैछु। अब मसँग पुडीमा छ, उकालो निनाइस छ, जोडीहरू बसिरहेको छ त्यता, कोही जोडी यहाँनिर है, कोही जोडीहरू यता छ डाँडामा घुम्ने त्यो साइडमा। हामी एकछिन पछि माथिबाट हेर्दैछौँ है। यहाँ जस्तो छ पुरा झाडी छ, यस्तो सफा देख्छ यहाँबाट आकाश चाहिँ। यहाँबाट चाहिँ त्यो रेडियो नेपालको टावर ठ्याक्कै त्यहाँनिर है, वहाँ एयरपोर्ट, त्यो साइडमा एयरपोर्ट छ। यो चाहिँ हामी मालेपाटनको एरिया भयो। फाइनल्ली हामी थोरै डाँडामा आइपुग्यो। यहाँदेखि चाहिँ एकदम रमणीय छ हेर्नलाई। यहाँ थोरै पसलहरू पनि रहेछ है, यहाँदेखि थोरै हामी माथि जाँदैछौँ। अब यो साइडमा अब थोरै माथि जाँदैछु, यहाँ पनि एकदम रमाइलो भ्यू छ, यहाँबाट पनि देख्न सकिन्छ यो साइड, यो साइड पनि देख्न सकिन्छ हामीले। यहाँदेखि माथि थोरै अब माथि गएपछि पुरै भ्यू देख्नु, यो साइड पनि पोखराको यति राम्रो भ्यू पाउनु सक्नु। एकचोटि आएर यहाँ भिजिट गर्नु होला है। यहाँबाट चाहिँ फाइनल्ली हामी टपमा आइपुगिसक्यो अहिले चाहिँ। यहाँबाट चाहिँ पोखराको सम्पूर्ण भ्याली यहाँबाट देख्न सकिन्छ। त्यो सबैभन्दा टपमा आएको छु लप्ली डाँडाको सबैभन्दा हाइटमा। यहाँदेखि चाहिँ हामी माथि जान सक्दैन, सबैभन्दा टप एरिया लप्ली डाँडाको। योभन्दा माथि जानु पऱ्यो भने चाहिँ यहाँदेखि थोरै म यता साइडमा देखाउँछु, यो साइड छ है, त्यति रमणीय ठाउँ छैन त्यता चाहिँ। यसको चाहिँ प्रायः जस्तो मान्छेहरू चाहिँ पब्लिकहरू चाहिँ यहाँ तल नै हेर्दो रहेछ। मैले यहीँ देखिरहेको छु, यहाँ साथीहरू थुप्रै भिडियो टिकटक बनाउने फोटो खिच्नेहरू यो लाइनबाट। यहाँबाट चाहिँ करिब यो 1600 छ होला, यसको 1600 फिट माथि हामी, र यहाँदेखि चाहिँ पोखराको भ्यू सबै देख्न सकिँदो रहेछ। यहाँबाट हामी त्यो चाइनिज गुम्बादेखि लिएर कुम्दीकोट अनि पोखरा थेवाताल अनि त्यसै गरेर हामी लेफ्ट साइडको एरिया अनि यो रेडियो नेपालको चित्रे प्रसारण टावर, त्यसै गरी हामी यो अहिलेको नयाँ इन्टरनेसनल एयरपोर्ट पनि यहाँबाट देख्न सकिन्छ, पुरानो पनि देख्न सकिन्छ। त्यसै गरेर यहाँबाट हामीले पोखराको भ्याली पनि पुरै देख्न सकिन्छ। त्यो ढुङ्गाबाट करिब 15 मिनटमा आउन सकिन्छ साथीहरू, हामी यहाँ आफ्नो साधन छ भने। के अरे, रोड अफ रोड छैन यहाँ, रोड एकदम राम्रो छ, स्पेसल रोड। विशेष गरी यहाँनिर चाहिँ यो पिकनिक स्पोटको लागि, त्यसै गरी यहाँ डेटिङको, जो युथहरूको डेटिङको लागि यहाँ स्पेसल छ साथीहरू। यहाँ साइक्लिङ हाइकिङ गर्नेको लागि पनि एकदम राम्रो स्पेसल एरिया हो यो, तपाईँहरू पनि आउन सक्नुहुन्छ साइक्लिङ गर्न। र यहाँबाट सनसेट पनि हेर्न सकिन्छ यो साइडमा, पोखराको बिहान सनसेट हेर्न पनि यहाँबाट हामी हिँडेर पनि आउन सक्नुहुन्छ। तपाईँ पर्स्याङ एरियामा हो तपाईँ, यहाँदेखि नजिकै हुन्छ भने यहाँबाट आएर यो भ्यू अपलोड गर्नु। हामी चाहिँ फाइनल्ली है अब लेफ्ट लप्ली डाँडा घुमेर सकियो, अब हामी चाहिँ तल जाँदैछौँ, जाउँ लिउँ है हाम्रो सामान, क्यामेरा सेटहरू लिउँ त बुढीमा कहाँ छ। अब हामी स्लोली यहाँबाट तल जाँदैछौँ। अहिले चाहिँ यो घाम पनि सनसेट भएकै देखिरहेको छ है अलिअलि। अब हामी चाहिँ थोरै तल जाँदैछौँ लप्ली डाँडाबाट, पोखराको भ्यू हेरेर फर्कियो हामी अब घरतिर।
यहाँ चाहिँ अलिकति के रहेछ भने एकदम कचडा हेर्नु, यसको चाहिँ ब्याड कमेन्ट गर्नुपर्दा चाहिँ खाएर यस्तो फ्याँक्दो रहेछ। हेर्नुहोस् यहाँ यस्तो छ, पुरा चाउचाउको चिप्सको यहाँ यति चाहिँ कचडा चाहिँ गर्दो रहेछ। यहाँ धेरै कचडाहरू छ तल तल टुटल्ली भन्नुपर्दा। यहाँबाट अब आउट हुँदैछु गाइज, अब हामी नेक्स्ट ब्लग लिएर आउनेछु है, त्यति तिनजेलको लागि बिदा हुन चाहन्छु। बाई बाई गाइज, बाई गाइज, अल द बेस्ट।